नमस्ते सबैजनालाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भएको छु। धेरै लामो समयको अन्तरालपछि यो भिडियो तपाईँहरूको लागि अलिकति कार्यव्यस्तताले गर्दा जसरी भिडियोहरू अघिल्ला दिनहरूमा उपलब्ध गराइरहेको थिएँ त्यसरी उपलब्ध गराउन सकेको छैन, त्यसको लागि माफी माग्न चाहन्छु। धेरैजना साथीहरूले भिडियो हेरिरहनु भएको छ, कमेन्टहरू गरिरहनु भएको छ, केही जानकारीहरू लिइराख्नु भएको छ भन्ने कुरा मैले तपाईँहरूको यो सक्रियताले देखाइरहेको पाइरहेको छु। धेरैजना साथीहरू जोडिनु भएको छ, सब्सक्राइबरमा पनि लगभग 20,000 भन्दा बढी साथीहरू पुगिसक्नु भएको रहेछ। मैले धेरै पछि युट्युब हेरेको हो, तर मैले आफ्नै च्यानल पनि हेरेको थिएन। त्यसले गर्दाखेरि चाहिँ नेपालबाट आउनका लागि जो वेटिङमा हुनुहुन्छ उहाँहरूले धेरैजनाले फेरि पनि के छ अवस्था रोमानियाको, लकडाउनको अवस्था, कोभिडको अवस्था, होइन त्यहाँ कस्तो चलिरहेको छ भनेर प्रश्नहरू गर्नुभएको थियो। आज सबै जानकारी एउटै भिडियोबाट तपाईँहरूलाई दिने प्रयास गर्नेछु। है त, मैले सुने अनुसार, मैले बुझे अनुसार अलिकति जो रोमानियन एम्बेसी जुन दिल्लीमा छ त्यसले चाहिँ अहिले भिजाको लागि लेट गरिरहेको छ। एउटा नोटिस प्राप्त भएको थियो केही समय अगाडि, जुन जुलाईमा जुन वर्क परमिटहरू रिलिज भएका थिए ती वर्क परमिटहरूले मात्रै भिजा पाइरहेको भन्ने एउटा अपुष्ट अनौपचारिक समाचार पनि मैले प्राप्त गरेको थिएँ। अब त्यो हो या होइन त्यसलाई चाहिँ यकिनका साथ भन्न सक्दिनँ मैले अहिले। त्यसले गर्दा धेरै वर्क परमिटहरू इन्डियन एम्बेसीमा, रोमानियन एम्बेसी जुन इन्डियामा छ त्यसमा चाहिँ पेन्डिङमा रहेको कुराहरू केही म्यान पावरका साथीहरूले र केही एप्लाई गरेका तपाईँहरूले भनेअनुसार मैले थाहा पाएको कुरा हो। अब खैर त्यो कुरा, अब भिजा लाग्ने कुरा लाग्छ, रोमानियाको लागि लगभग भिजा रेसियो 99% नै छ। वर्क पर्मिट आएर भिजा क्यान्सल हुने सम्भावना खासै त्यस्तो देख्दिनँ मैले। धेरैजना साथीहरूको वर्क पर्मिट निस्किसकेपछि यदि रियल वर्क पर्मिट हो भने भिजा लागेको छ है, त्यसले गर्दा त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। अब अर्को कुरा रह्यो रोमानियामा कस्तो छ भन्ने कुरो। रोमानियामा अलिकति कोभिडको अवस्था गम्भीर नै छ भनौँ, अन्य देशको तुलनामा रोमानिया अलिकति हुन्छ नि डेन्जर जोनमै छ भन्ने चाहिँ अब यहाँको जुन कोभिडको संक्रमितहरूको रेकर्डले जनाएको छ। दिनहुँ तपाईँको धेरै मान्छेहरू चाहिँ संक्रमित भएको खबर छ। त्यस्तै गरी यहाँका मान्छेहरूलाई अथवा जो कोभिड खोप लगाउनका लागि नमानेको मान्छेहरूलाई चाहिँ प्रोत्साहन स्वरूप यहाँको गभर्मेन्टले 100 रोन भत्ता जुन एउटा दिने पनि निर्णय गरेको छ, किनभने यहाँ कोभिडको खोप लगाउन धेरै मान्छेहरूले मानि नरहेको अवस्थामा सरकारले चाहिँ प्रोत्साहन स्वरूप त्यस्तो खालको व्यवस्था गरेको छ। र अस्ति भर्खर एउटा बिबिसीले समाचार प्रकाशित गरेको थियो, त्यो समाचारलाई आधार मान्ने हो भने रोमानियाको चाहिँ हेल्थ सिस्टम डिस्ट्रोय भइसकेको छ र यहाँबाट पनि जो कोभिडका बिरामीहरूलाई हङ्गेरी त्यसै गरी पोल्यान्ड लगायतका देशहरूमा यहाँबाट पठाइएको छ। यहाँ चाहिँ अस्पतालमा भर्ना गर्ने ठाउँहरू पनि नभएर, बेडहरू पनि नभएर भन्ने खालको एउटा समाचार बिबिसीले प्रकाशित गरेको थियो। त्यो न्युज मैले तपाईँलाई तलको कमेन्ट बक्समा राखिदिनेछु, तपाईँहरू त्यहाँबाट पनि पढ्न सक्नुहुनेछ। र अर्को कुरा रह्यो रोमानियामा कस्तो छ अवस्था भन्नुभएको छ, लकडाउनको अवस्था। लकडाउन यहाँ त्यस्तो लकडाउन भनेर सबै ब्यान्ड भएको थिएन, एक किसिमको लकडाउन छ। कस्तो खालको लकडाउन छ भन्दाखेरि, यदि तपाईँले कोभिडको खोप लगाउनु भएको छैन भने राति 8 बजेपछि चाहिँ तपाईँहरू बाहिर हिँडडुल गर्न अलिकति समस्या पर्न सक्छ। यहाँ प्रहरीले समायो भने अलिकति वार्निङ दिने लगायतका अन्य केही प्रक्रियाहरू गर्न सक्ला। र बिचमा एकचोटि के थियो भने ओपन एरियामा हिँडडुल गर्नका लागि मास्क चाहिँ बन्द जस्तो भएको थियो, मास्क लगाउनु जरुरत थिएन, तर फेरि अहिले मास्क लगाउनु पर्नेछ। तपाईँ बाहिर हिँड्नु भएको छ भने पनि मास्क लगाएर हिँड्नु होला। र अब मार्केटहरूमा जाँदाखेरि यहाँको अनिवार्य रूपमा कोभिड सर्टिफिकेट हुनुपर्नेछ। कोभिड सर्टिफिकेट भनेको जुन हामीले खोप लगाउँदाखेरि जुन पेपर दिन्छ त्यो कोभिड सर्टिफिकेट होइन। इयुले, युरोपियन युनियनले एउटा छुट्टै खालको कोभिड सर्टिफिकेट युज गरेको छ, जसलाई प्रयोग गरेको छ। तपाईँ पनि अब कोभिड सर्टिफिकेट निकाल्न चाहनुहुन्छ भने जो रोमानियामा हुनुहुन्छ उहाँहरूको लागि है यो चाहिँ, गुगलमा गएर कोभिड सर्टिफिकेट टाइप गर्नुहोस्, त्यहाँ एउटा लिङ्क खुल्छ, त्यसलाई ओपन गर्नुहोस्, त्यहाँ आफ्नो इमेल आइडीलाई रजिस्टर गर्नुहोस्। तपाईँले इमेल आइडी हानिसकेपछि तपाईँको इमेलमा एउटा लिङ्क आउँछ कोभिड सर्टिफिकेटबाट, अनि त्यसपछि तपाईँले त्यो लिङ्कलाई क्लिक गरेर त्यहाँ तपाईँको नामको पहिलो अक्षर होइन, अनि तपाईँको फ्यामिली नामको पहिलो अक्षर, त्यसपछि तपाईँले खोप लगाएको ठाउँको नाम, जस्तै तपाईँ बुखारेस्टमा हुनुहुन्छ भने बुखारेस्ट म्युनिसिपालिटी लेखिदिनुहोस्,
अनि त्यसपछि तपाईँले कुन महिनामा खोप लगाउनु भएको छ त्यो लेख्नुहोस्, कुन देशबाट खोप लगाउनु भएको त्यो लेख्नुभयो भने, र कुन महिनामा खोप लगाएको भन्ने कुराहरू खालको डिटेलहरू, अनि तपाईँको त्यहाँ चाहिँ सिरियल नम्बरहरू, कल सिरिज भन्ने हुन्छ त्यहाँ चाहिँ रौ आरओयू रोमानियाको सन्दर्भमा चाहिँ त्यो लेख्नु होला। र त्यसपछि कल नम्बर भन्ने हुन्छ त्यसमा चाहिँ तपाईँले तपाईँको जो त्यो पेपरमा पनि हुन्छ, तपाईँले अब आइडी कार्डबाट लगाउनु भएको कि पासपोर्टबाट लगाउनु भएको त्यसमा त्यो आधारमा चाहिँ तपाईँले डिटेल हाल्नुभयो भने तपाईँको फेरि इमेलमै एउटा पिडिएफ फाइल आउँछ, र त्यो पिडिएफ फाइललाई हामीले डाउनलोड गर्ने, अनि ग्रिन पास भन्ने एउटा एप्लिकेसन छ त्यसमा चाहिँ तपाईँले आफ्नो त्यो कोभिड सर्टिफिकेटलाई राख्नुभयो भने मलहरूमा पस्दाखेरि जस्तै क्यारिफोर जस्ता मार्केटहरू, त्यसपछि अन्य मार्केटहरूमा अथवा रेस्टुरेन्टहरूमा पनि अहिले तपाईँको विदाउट ग्रिन पास चाहिँ अलिकति गाह्रो हुनसक्ने सम्भावना छ। धेरैले चाहिँ अस्ति हामी केही रेस्टुरेन्टमा अलि अस्ति गएका थियौँ, उहाँ चाहिँ ग्रिन पास माग्नु भएको थियो उहाँहरूले, त्यसले गर्दा त्यो ग्रिन पास भनेको कोभिड सर्टिफिकेटलाई राख्ने एउटा एप्लिकेसन हो। त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो बारकोडलाई स्क्यान गरेर राख्नुभयो भने उहाँहरूले स्क्यान गरेर तपाईँको डिटेल, तपाईँले कुन चाहिँ खोप लगाउनु भएको भन्ने कुराहरू त्यहाँ उल्लेख हुन्छ है। र अरू भनेको कुरा यस्तै हो, अलिकति होटल रेस्टुरेन्टहरूलाई चाहिँ फेरि प्रभावित गर्ने सम्भावना बढेको छ, होटल रेस्टुरेन्टहरूलाई चाहिँ फेरि असर गर्ने सम्भावना प्रबल छ, त्यसले गर्दा अलिकति ख्याल गर्नु होला भन्न चाहन्छु। बाँकी कुरा यस्तै हो, तपाईँहरूलाई चाहिँ अब भिडियोले केही सहयोग गरेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र कसैले समयमा फेसबुकहरूमा पनि धेरैजना साथीहरूले मेसेज गर्नुभएको थियो, म चाहिँ अलिकति कहिले नाइट ड्युटी कहिले कस्तो खालको के काम, अलिकति हाम्रो अब यो क्रिसमससम्म मेरो कामको एकदम प्रेसर भएको हुनाले धेरैजना साथीहरूको मैले मेसेजको रिप्लाई पनि गरेको थिएँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। र अन्य साथीहरू जो तपाईँ अलरेडी रोमानियामा हुनुहुन्छ, तपाईँलाई केही नलेज छ भने पनि यो कमेन्ट बक्सबाट अथवा फेसबुकबाट अथवा अन्य स्रोतबाट आफूलाई जानकारी भएका कुराहरू नेपालबाट आउन चाहने साथीहरूको लागि अपडेट गरिदिइरहनु होला, ताकि उहाँहरूलाई पनि सजिलो हुनेछ, किनभने केही जानकारी लिन खोजेको मान्छेहरूलाई साना कुराहरूले पनि सहयोग गर्नेछ। यो अनुरोध गर्न चाहन्छु, र नेपालबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू नक्कली कोभिडको डकुमेन्टहरू बनाएर नलिएर आउनुहोस् है। अहिले एयरपोर्टमा पनि केही मान्छेहरू पक्रिएको खबर थियो, खोप लगाउनु भएको छ भने त्यो ओरिजिनल डकुमेन्टहरू मात्र बोकेर आउनुहोस्, होइन भने त्यो फेक डकुमेन्टहरू नलिएर आउनुहोस् भन्न चाहन्छु। र अब यस्तै हो, अरू त चलिरहेछ, काम गर्ने बस्ने खाने सबै यस्तै हो, केही नेपालीहरूको दुःखद खबरहरू पनि आइरहेका छन् पछिल्लो समयमा, त्यही भएर अब रोमानिया भएका साथीहरू पनि अलिकति राम्रोसँग काम गर्नुहोला, इलिगल काम नगर्नु होला। कतिपय यहाँ एजेन्सीहरूले पछिल्लो समयमा पैसा कमिसन लिने चलन बढेको छ, उनीहरूले चाहिँ तपाईँको काम लगाइदिएर आफूले कमिसन खाने चक्करमा तपाईँले गरिरहेको ठाउँबाट पनि भगाउनका लागि विभिन्न किसिमका प्रलोभनहरू देखाउलान्, त्यसरी चाहिँ आफूले गरिरहेको कम्पनीमा अलिकति सहजै छ भने काम नछोड्नु होला, किनभने दुःख नगरी खान कहीँ पनि पुग्दैन होइन। पैसा भन्ने कुरा कमाउनको लागि थोरै मिहिनेत गर्नै पर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ जुनसुकै काम गरे पनि आर्थिक रूपमा चाहिँ एउटै हो, स्यालेरी बेस लगभग उस्तै हो तपाईँको होला, कसैले 2400 दिएला, कसैले 2500 दिएला, अथवा तपाईँलाई 2600 रुपियाँ दिएला, 1-200 लागि कम्पनी चेन्ज किन गर्नु पऱ्यो भन्ने खालको मेरो सोच छ। बिचमा चाहिँ केही साथीहरू इमिग्रेसनले समाएर उहाँ नेपाल पनि जानुभयो, त्यो मेरो मैले फेसबुकमा पनि एउटा पोस्ट गरेको थिएँ, एउटा कुनै एउटा म्यान पावरले चाहिँ उहाँहरूलाई चाहिँ काम चेन्ज गराइदिएको रहेछ, भगाएर कम्पनीसँग चाहिँ स्वीकृति नलिइकन पछि उहाँहरू पक्रिनु भयो, र पक्रिएपछि उहाँहरू नेपाल जानु पऱ्यो। एजेन्सीलाई त केही पनि भएन, उनीहरूले काम लगाइदिएको मान्छे पक्रियो, उनीहरू नेपाल गए, र अब उनीहरू त्यो कम्पनीमा आउनु नपाउँदो रहेछन्। फेरि यहाँको रुल्स अनुसार आउनु पाउने, तर त्यो कम्पनीमा आउनु नपाउने, त्यसको मतलब के हो भने फेरि उहाँहरू आउनु पऱ्यो भने फेरि 5-6 लाख रुपियाँ खर्च गरेर आउनु पऱ्यो। त्यसले गर्दा तपाईँहरू आएको 2-4 महिनामै तपाईँ भाग्ने अथवा इलिगल एक्टिभिटिजहरू गर्ने, इलिगल एक्टिभिटिज भनेको तपाईँ कम्पनी छोड्नु भयो भने त्यो इलिगल भयो क्या, तपाईँ कम्पनीको सहमतिमा तपाईँ छोडेर निस्किनु भने त्यो लिगल भयो होइन। इलिगल भन्ने बित्तिकै मान्छेै मार्नु होइन कि, साना कुना कुराहरू पनि कम्पनीसँग अथवा सहकार्य बिना होइन, विदाउट इन्फर्मेसन विदाउट जानकारी तपाईँले कम्पनी छोड्नु भयो भने पनि त्यो पनि इलिगल कुरा हो। त्यसले गर्दा अर्काको देशमा जे पनि काम गर्छौँ हामी लिगल्ली गरौँ, तपाईँ 5-6 लाख रुपियाँ तिरेर आउनुभएको छ, आएको 2 महिनामा ऋण तिर्न नपाउँदै तपाईँले फेरि कम्पनी कसैको प्रलोभनमा परेर
कसैले केही आशा देखाउला दलालहरूलाई पैसा आउँछ, कम्पनीबाट पनि पैसा आउँछ, सके तपाईँसँग पनि लिन्छन्, अनि त्यसले गर्दाखेरि चाहिँ कम्पनी चेन्ज गर्नु होला, अनि भोलि बिहान तपाईँलाई चाहिँ इमिग्रेसनले समाएर तपाईँ नेपाल जानु पऱ्यो भने कसको नोक्सान हुन्छ? नोक्सान त हाम्रो हुन्छ, तपाईँको हुन्छ, एजेन्सीको हुँदैन। एजेन्सीले त पहिल्यै तपाईँसँग पैसा लिइसकेका हुन्छ, यता तपाईँको कम्पनीसँग पनि पैसा लिइसकेका हुन्छ, त्यसले गर्दा हामी हो मारमा पर्ने। त्यसले गर्दा चाहिँ यस्ता कुराहरूमा ख्याल गर्नु होला। नेपालमा भएर अहिले भिडियो हेर्नुभएको छ भने भोलि आएर रोमानिया आउँदा पनि तिनै कुराहरूलाई चाहिँ फलो गर्नु होला। होला रोमानी आइसकेपछि सबैसँग भेट होला नहोला आफ्नो ठाउँमा छ, तर आफूले जानेको कुराहरू मैले चाहिँ यसरी सेयर गरिरहेको छु। अर्को कुरा पनि जोड्छु, यहाँ कस्तो हुन्छ भने तपाईँ यहाँ आइसक्नु भयो, आइसकेपछि कम्पनी तपाईँको आइडिया कार्ड आएपछि तपाईँले कन्ट्याक्ट पुरा गरेर एउटा कन्ट्याक्ट पुरा गर्नुपर्ने एउटा चाहिँ त्यो कम्पलसरी हुँदैन तपाईँले, किनभने तपाईँले साइन गरेको कुराहरू सकेसम्म पुरा गर्नुभयो भने त्यो राम्रो भयो कि है। अब कन्ट्याक्टै पुरा नगरिकन कम्पनी चेन्ज गर्नुभयो भने भोलि पनि तपाईँलाई समस्या हुनसक्छ, त्यति बेला तपाईँलाई अनि कम्पनी चेन्ज गर्नु, कम्पनी चेन्ज गरेको भने यहाँको रुल्स अनुसार के छ भने तपाईँले एउटा कम्पनी छोडेर अर्को कम्पनीमा जानका लागि 3 महिनासम्म तपाईँ बस्न पाउनुहुन्छ रोमानियामा, तर काम गर्न भने तपाईँको अर्को कम्पनीको वर्क परमिट नआइकन तपाईँले काम गर्न पाउनुहुन्न। काम गरिरहेछन् धेरैले, तर भोलि भने इमिग्रेसनले समाएको खण्डमा समस्या पर्न सक्छ, त्यो समस्या पर्ने भनेको हामीलाई हो कि है, कम्पनीलाई होला, कम्पनीलाई थोरै फाइन हान्दैन, कम्पनीलाई केही पनि फरक पर्दैन। कम्पनी अर्गनाइजेसन भनेको जहिले पनि ठुलो हुन्छ, तर मार्नु पर्ने भनेको तपाईँ हामी हो, फाइन हान्यो भने घाटा कसलाई हो, हामीलाई हो है। हाम्रो फाइन पनि हान्दैन, फाइन हान्दैन, हाम्रो त डाइरेक्ट तपाईँलाई वार्निङ लेटर दिन्छ, 1 महिनाभित्रमा देश छोड्नु पर्ने दिन्छ, 10 दिनभित्र छोड्नु भयो भने तपाईँ फेरि आउन पाउनुहुन्छ, तपाईँ 1 महिना लगाएर आउनु भयो भने केही समयको लागि तपाईँ रोमानियाको लागि ब्यान्ड हुनुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ वर्क परमिट नआइकन सकेसम्म कुनै पनि कम्पनीमा काम नगरौँ भन्ने यो सल्लाह तपाईँहरूको लागि छ है। आजलाई यति नै भन्छु, अब सकेसम्म म भिडियोहरू अपडेट गर्नेछु, विकली एउटा भिडियो तपाईँहरूको लागि राख्ने प्रयास गर्नेछु है। यतिन्जेल भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र तपाईँलाई मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोला, मेरो फेसबुकमा पनि जोइन हुनुहोला। फेसबुकमा मैले इमर्जेन्सी म्यासेजहरू मात्र रिप्लाई गरिरहेको छु, जस्तै कसैको केही प्रब्लम छ भने मात्र, नत्र सामान्य कुरा सन्चो बिसन्चोको लागि तपाईँको के छ रोमानिया आउनु पऱ्यो के कस्तो हुन्छ है। अर्को कुरा पनि जोड्छु, म कुनै एजेन्सीसँग अहिलेसम्म आबद्ध भएको छैन, कुनै एजेन्सीसँग आबद्ध भएर मैले मान्छेलाई ल्याउने कामहरू गर्न थालेँ भने त्यसपछि म त्यो कुराहरू पनि राख्नेछु। त्यसले गर्दा मलाई भिजा पठाइदिनु अथवा तपाईँले चिनेको एजेन्सी सजेस्ट गरिदिनु भन्ने खालको कुराहरू नलाग्नु होला, अहिलेसम्म मैले त्यो गरेको छैन है। अब भोलिका दिनमा कतै केही इङ्गेज भएर फेरि त्यो खालको कामहरू गर्न थालेछु भने म तपाईँलाई आफैले यसरी चाहिँ भिडियो बनाएर राख्नेछु, होइन भने चाहिँ त्यस्ता खालका कुराहरू नसोधिदिन्छु होला। र अर्जेन्ट केही छ भन्ने कुराहरू, जस्तै तपाईँ रोमानिया भएर केही समस्या परेको छ, तपाईँलाई आइडिया छैन भने म पनि केही होइन, सामान्य तपाईँ हामी जस्तै काम गर्ने मान्छे हो, 8 घन्टा 9 घन्टा अहिले 12 घन्टा काम गरिरहेको छु है, किनभने अलिकति हाम्रो सिजन छ, सिजन हुँदाखेरि हाम्रो 8 घन्टा चाहिँ डेली काम हुने, 4 घन्टा ओभर टाइम चलिरहेको छ अब अनेस्टली भन्नुपर्दा। त्यसले गर्दा सामान्य तपाईँ जस्तै काम गर्ने मान्छे हो, म पनि त्यही एउटा दुईवटा कुराहरू जानेको कुराहरू युट्युबबाट सेयर गरिरहेको छु लगभग 1.5-2 वर्षदेखि। अहिले त धेरैजना साथीहरूलाई सहयोग पनि पुगेको छ, सहयोग नपुगेको भएदेखि पक्कै पनि यति धेरैजनाले भिडियो हेर्नुहुन्थेन होला, यति धेरैजना साथीहरू युट्युबमा जोइन हुनुहुन्थेन होला। यो विश्वास, यो माया सधैँ कायम रहिरहोस्, र मैले पनि सकेसम्म आफूले जानेको कुराहरू तपाईँकोमा सेयर गर्ने प्रयास गर्नेछु। हस् त, तपाईँको समय शुभ रहोस्, तपाईँको वैदेशिक यात्रा सफल रहोस्, यति भन्दै अहिले बिदा हुन चाहन्छु। नमस्कार।